Hello people, namaste everyone, welcome back to my channel. अनि आजको भ्लग मैले GoPro Hero7 थियो मेरोमा हैन पुरानो त्यो चाहिँ मैले अपग्रेड गरेर चाहिँ Hero8 मगाएको थिएँ फ्लिपकार्टमा अनि मेरो सामान आज आइपुगेको छ अनि म अनबक्सिङ गर्ने छु अनि दिस इज माइ थिङ मैले चाहिँ Hero8 ब्ल्याक एडिसन मगाएको थिएँ फ्लिपकार्टमा अनि GoPro 7 मैले चलाएँ तर अलिकति डिफेक्ट थियो so I had to return that camera and so in replace of that I have just ordered this as I picked Hero 8 Black Edition offer manager. Let's unbox this. So keep watching my video till the end and let's Hero 8 unboxing of the China. Wow, 1 year warranty. Wow, success. मैले नि जोगाएर राखेको पैसाले किनेको Hero 8. Wow, ब्ल्याक एडिसन कस्तो छ के छ हैन. This is Hero 8 है हातमा आए Hero 8. अब Hero 8 ले चाहिँ भ्लग गर्ने छु म. Battery Hero 8 12 megapixel 4K 60 चल्ने छ 32 feet 10 meters 1080 live stream के छ माउन्टहरु दिएको छ क्यामेरा कभर होला ब्याट्री यो दिस इज द्याट केबल्स यो अलराइट अन्त तपाईको 1 year को वारेन्टी पनि दिएको छ अन्त रेजिस्टर यो GoPro एट वेबसाइट GoPro.luxury positive हो स्क्यानहरु सबै दिएको छ सो यसको प्राइस चाहिँ म भन्दिनँ प्राइस Wow, look at this, the chargeable, GoPro battery original, you got your mount, I'm not helmet लगाउने उयो पनि रहेछ राम्रो भयो this is nice, this is mounts look, this is my Hero 8 दुकान गर्नुपर्छ किन्नुपर्छ यसको एप हाल्नुपर्छ हो यति चाहिँ दिँदो रहेछ अरू के छ द्याट्स इट ब्याग राम्रो दिँदो रहेछ बिस्तारै गर्नुहोस् त म चाहिँ दादा रमेश दादाको ल्याइराखेको छु अनि दादा चाहिँ हामी एउटै डिपार्टमा ड्युटी गर्छ एक्सपनमा हो सिस्टम हो ब्याट्री हालेर हेरौँ मेमोरी कार्ड त घरमै छ GoPro मजाको फिचर्स क्या GoPro मजाको आउँदछ यसको क्वालिटी भने चाहिँ टच चाहिँ त हो हैन I agree
Okay, capture its location where videos and photos on. Okay, install here. त्यो घरमै हेर्छु. Skip I guess skip and continue. Date आज कति तारिक हो? 27 है. So this was it for today's vlog. आजको vlog यही थियो. Hero8 पनि अनबक्सिङ गरे हैन. के पाए भन्दाखेरि चाहिँ एउटा क्यामेरा आएको थियो, ब्याट्री पाए ओरिजिनल, अनि माउन्टको यो स्क्रुजहरु पाएको थिए. अन्तखेरि यो पनि त्यो हेलमेटमा लाउने के हेलमेटतिर लाउँछ नि, द्याट्स इट. अनि केबल पाएको थिए, whereas this is USB केबल, डेटा केबल सबै हो यो. अन्तखेरि यहाँनिर चाहिँ फिचर्सहरु यो म्यानुअल बुक हो. If you get some time, I read it at home. यो म्यानुअल बुकहरु आएको छ. अनि कसरी के गर्नुपर्ने एभ्रीथिङ इज हियर. अनि थ्यांक यू GoPro once again. अनि GoPro I have been using GoPro पहिला पनि चलाकै हो मैले हैन. इट्स अ भेरी गुड एक्सन क्यामेरा which works very smooth. अनि यसको भिडियो क्वालिटीहरु पनि एकदम दामी हुन्छ हैन. 4K मा आउँछ, अन्डर वाटर हुन्छ, बाइकमा पनि. whereas तपाईले जहाँ पनि जे पनि इफ यु आर अ युट्युबर, तपाईले यो भ्लगहरु गर्छ भने यही क्यामेराले गर्दा पनि हुन्छ. स्मल क्यामेरा बट इट वर्क्स भेरी जायन्ट. That's it. If you are new to my channel, please do subscribe. अनि मेरो भिडियो हेरिदिनुहोस् हैन, लाइक शेयर गरिदिनुहोस्. Till then, God bless. Bye bye.